औपचारिक कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरू, सम्पूर्ण गोर्खा दाजुभाइ तथा दिदीबहिनीहरू, आशाङ्गी आखे मामाहरू, अब हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। यहाँहरू सम्पूर्ण महानुभावहरू कार्यक्रम स्थलतिर प्रस्थान गर्दै हुन हार्दिक आमन्त्रण गर्दै कार्यक्रमलाई अगाडि बढाउन गएको छु। लास्टो फ्याफुल्ला म रोजे तामाङ कार्यक्रम सञ्चालक। उपस्थित महानुभावहरू, कृपया तपाईहरू सबैजना अगाडि आइदिनु होला। Yanglan Hulsa, Yanglan Gui, Yanglan Hulsa, Yanglan Gui, Yanglan Rimtim, Yanglan Chui. Choten Rabnala Dirimi, Rabrup Tasi Sabari, Simla Dungal Mlesinam, Dampurasi Kobari. Lungar Dorju Kalbari, Norbu Namgal Jalbari, Lila Galamri Khaba Bada, Pupnagi, Damalla, Semte Manbadunri, Dupnagi. Jojo ale nana anga, Jojo ale nana anga, Dama Katala, Bibarang, Yangla, Tamang Rimtim Batablaba, Dethaling Gumbaga, Gungwada, Yangdon Dixi, Thanalai, Nova Gangrang, Renalai. Ake memese, Sengsi Thanba, Rimtim, Tenmula, Ake memese, Sengsi Thanba, Rimtim, Tenmula, Ganba Tamba Zamanda, Manikpur Gumbala Kangari, Tenmula. Ganba Tamba Zamanda, Manikpur Gonbala Kangari, Denmula. अब हामी कार्यक्रमलाई अगाडि बढाउनतर्फ गइरहेका छौँ। कुनै पनि औपचारिक कार्यक्रममा सभापतिको पूर्ण भूमिका रहेको हुँदा कुनै पनि औपचारिक कार्यक्रमलाई विधिपूर्वक सम्पन्न गर्नको लागि सभा अध्यक्षको महत्त्वपूर्ण भूमिका रहन्छ। तसर्थ आजको यस कार्यक्रममा सभा अध्यक्षको भूमिका निर्वाह गराइदिनु हुनका लागि यस गुम्बाको अध्यक्ष श्री कान्थमान तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरसाथ तालीले स्वागत गर्न हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी अब भने हाम्रो बाँकी कार्यक्रमलाई निरन्तर दिनको लागि, बाँकी कार्यक्रमलाई अगाडि बढाउनका लागि सभा अध्यक्ष समक्ष अनुरोध चाहन्छु। पूर्व अध्यक्ष लालधर तामाङज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी गुम्बा सहयोगी श्री साइला तामाङ स्याङथनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैगरी जनचेतना माविका व्यवस्थापन समिति अध्यक्ष श्री चाङमा तामाङज्यूले पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी भुपालेश्वर प्राविको अध्यक्ष श्री बुद्धिमान तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वीकार गरी पाल्नु भएको सम्पूर्ण उपस्थिति हुनु भएकोहरूमा यस गुठियार सदस्यहरूलाई पनि म श्याम लामाको तर्फबाट लसो फ्याबुल्ला नमस्ते भन्दै आजको दिनभरि हजुरहरूको यस सभा सहयोगको अवश्य गर्दै आगामी दिनहरूमा पनि हजुरहरूको उपस्थितिको अनुरोध गर्दै म पनि आजका हाम्रो यस पाल्नु भएको रात नै छोड्दिन कार्यक्रममा लसो फ्याफुल्ला तथा स्वागत भन्दै यो मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। कार्यक्रमका सम्पूर्ण अतिथि सभापति लगायत अतिथिगणहरूद्वारा कार्यक्रमलाई दीपद्वारा सम्बोधन गर्दै हुनुहुन्छ। सम्पूर्ण महानुभावहरूले तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो समुद्घाटन कार्यक्रम भइरहेको छ।
कृपया ताली जोडले ताली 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 जोरदार ताली। समुद्घाटन कार्यक्रम चलिरहेको छ। जोरदार ताली। धन्यवाद हाम्रो प्रमुख अतिथिज्यू। अब भने हाम्रो मन्तव्य व्यक्त गर्ने टाइममा अष्टमङ्गल पाठ कार्यक्रम रहेको छ। यस अष्टमङ्गल पाठको लागि टोलको लामा र लाखपा खोकरज्यूलाई हार्दिक अनुरोध गर्दछु। लसो सबैलाई फ्याफुल्ला सबैलाई साधुवाद टक्राउन चाहन्छु। हामी अष्टमङ्गल पाठ गर्नको लागि यहाँहरूलाई अनुमति चाहन्छु। अष्टमङ्गल भनेको सबैलाई मङ्गलमय होस् भन्नका खातिर हामी शास्त्रीय भाषाबाट हामी अष्टमङ्गल पाठ गर्न गइरहेछौँ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। ओम नम से नंदा रजे लेंदो के तजे जजे जना शुभा जे जजे जदा के दे पबे जग ना जजा जजा तजे जदल में जल भो जले जमे जन्म जगा बंदा ला को ला को बा जजे दबा दे लन बो दबा चला बंदा ने संजन थम जा ला को दाबे बा ये जिम जबा चला दबा दे संजन दे बेटा से बल जवार छबा जला छता लो जंबल सुनो पतिन तो जेसे जरे से वांग के बो जंबी बा साये निबो दे बा नंबर से नबी निबो पजो कुंदो सा उत्बाल तो चेते का लो नबो दवार जी निमा ये छजले नमदा से बलजे से जंजो से बा जला छता लो रिंजन दे जो ता से सब न्यान दे जोंबो सा यो वांग का मा न्यादा दोंदो बंजो बालवे लो मिनी जजे वांजो खोलो दे रिंजन दा जो जजे छता जे छते जवा जे जे मांगे सो ngो den de balbe be ta che la mo jala Sangba jimbo de jose me bo me do de da jal bo yor go so pa je bo dang lo wa me mi san nam de she de ha de ko lo dang de so la dang to dong de je pe wa de je de ya je sa so ne so ja la ta she be je den jo wa ja la cha cha lo ta ja den de ja wa zong ba la de dang ne wa che wa kun so ne to pal be sam de yi she de ta she de le pin son cho ba de sho ta ja den de ja wa zong ba la de dang ne wa che wa kun so Zambala jadanya wa chawa kun dodo palbe samde yeshin do tashi dele pilsun so barai sho sarva mangalam laso. यो छोड्दैन रब्नेको कार्यक्रममा जुन उपस्थित हुनुभएका हाम्रा प्रमुख अतिथि श्री सलाम सिंह लामाज्यू उपाध्यक्ष श्री दुर्गामाया लामाज्यू उपस्थित हाम्रा लामा गुरुहरू उपस्थित हुनुभएका हाम्रा जुन अभिभावक गुरुवर्गहरू र आमा बाबु दिदीभाइ दाजुभाइ तथा सम्पूर्ण जनलाई म यस कार्यक्रमबाट हार्दिक धन्यवाद दिन चाहन्छु। अब यहाँ हामीले धेरै बोल्नुभन्दा पनि हाम्रा यस कार्यक्रमलाई पूर्ण रूपमा सफल गराउनको लागि हामी सबै एकजुटका साथ लागि परेका छौँ र हाम्रा यस्ता किसिमका धर्म संस्कृति कला सङ्गीत हाम्रा चाहिँ पुर्खाहरूले गर्दै आएका क्रियाकलापहरू हामी तमाम मिलेर सधैँका लागि सम्पूर्ण जुन पहिलेका विधि विधानअनुसार हामी चलिरहेका छौँ र चल्नु पनि पर्छ र हामीले भव्यताका साथ
सबैले सम्मानका साथ स्वागतका साथ सम्पूर्णलाई जुन चाहिँ धन्यवाद दिँदै यस कार्यक्रमलाई सफल पार्नको लागि हामी एकजुट हुनुपर्छ भन्ने सन्देश दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद। यस छोटिन राप्ने कार्यक्रम 2078 को उपलक्ष्यमा यस मणिपुर लामा गाउँ थर्पे देछेलिङ गुम्बाले जुन सहयोगी व्यक्तिहरूको लागि सम्मान कार्यक्रम आयोजना गरेको छ। यो सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार्दै आउनुभएका प्रमुख अतिथिज्यू, यस सभाका सभापति महोदय, सम्पूर्ण पाल्नुभएका अतिथि महानुभाव मित्रहरू सम्पूर्णमा र यस छोटेन गुठियार समूहका सम्पूर्ण गुठियार सदस्य महानुभावहरू र यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा स्वीकार्दै पाल्नुभएका सम्पूर्ण दर्शनालु महानुभावहरूलाई सर्वप्रथम म धन्यवाद दिँदै नमस्कार र फ्याफुल्ला अभिवादन टक्राउन चाहन्छु। धन्यवाद। यस मणिपुर लामा गाउँ थर्पे देछेलिङ गुम्बा हाम्रो यसै मणिपुर लामा गाउँ छोटेनहरूको जुन सुरुवात भयो, हामीले जुन पुर्ख्यौली संस्कारलाई जगेर्ना गर्नको लागि जसरी हामीले छोटेनहरूको निर्माणलाई हाम्रो मेमेहरूले सुरु गर्नुभयो, त्यसपछि यहाँ चाहिँ धार्मिक संस्कार अगाडि बढ्दै गयो र हाम्रो यहाँ अहिले पालिरहनुभएका लामा गुरु वाङ्गेल लामा अहिले जीवितै हुनुहुन्छ, यहीँ हुनुहुन्छ। उहाँले भन्नुहुन्छ हाम्रो यो छोटेन राप्ने कार्यक्रम 2017 सालदेखि नियमित रूपमा सुरु हुँदै गरिँदै आएको छ र 2017 सालदेखि यहाँ राप्ने कार्यक्रम चाहिँ हाम्रो प्रत्येक 3 वर्ष सकेर चौथो वर्ष लाग्दाखेरि हामीले चाहिँ तेस्रो वर्ष सकेर चौथो वर्ष लाग्दाखेरि हामीले नियमित रूपमा सधैँ नै हामीले राप्ने कार्यक्रम गरिँदै आइरहेका छौँ भने हामी गरिरहने नै छौँ। र हामीलाई यसले चाहिँ के गर्छ भने हाम्रो आस्थालाई जगेर्ना गर्न, धार्मिक आस्थालाई जगेर्ना गर्न, हाम्रो पुस्तालाई फलिफाप गर्नका लागि यसले सदा आशीर्वाद दिइरहेको छ भन्ने कुरा हामीलाई महसुस भइरहेको छ। र यसै छोटिनका गुठियारहरूको एउटा समष्टिगत रूपमा सहकार्य गर्दै अगाडि बढ्दै गर्ने क्रममा हाम्रा संस्थापक अध्यक्ष लालध्वज तामाङ यहीँ हुनुहुन्छ र हाम्रा संस्थापक गुम्बाका संस्थापक पदाधिकारीहरू यहीँ हुनुहुन्छ। उहाँहरूको संयुक्त पहल र हाम्रो गुठियारहरूको संयुक्त सहकार्यमा 2054 सालमा हाम्रो यो मणिपुर लामा गाउँ थर्पे देछेलिङ गुम्बाको निर्माण भएको हो र त्यसपछि हामीले गुम्बा र छोटेन भइसकेपछि हाम्रो यहाँ चाहिँ छुट्टै किसिमको संरचना निर्माण भएर हाम्रो चाहिँ उन्नति र प्रगतिको धार्मिक क्षेत्रमा निकै उन्नति प्रगतिको चाहिँ चरणहरू चाहिँ पार गर्दै आइराखेको हामीलाई महसुस भएको छ र हामीले यहाँ चाहिँ वर्षको वार्षिक रूपमा हामीले 3 पटक हामीले यहाँ छोटेनमा हामीले बत्ती बाल्ने कार्यक्रम हाम्रो हुन्छ र यो चाहिँ हाम्रो कार्तिक पूर्णिमा, चैत पूर्णिमा र जनै पूर्णिमा गरेर हामीले 3 पटक चाहिँ हाम्रो बत्ती बाल्ने कार्यक्रम हाम्रो गुठियारहरू आज हाम्रो गुठियार छोटेन गुठियारमा चाहिँ 72 जना घरधुरी चाहिँ हाम्रो छोटेनका गुठियारहरू छन् भने निवृत्त प्रधानाध्यापक आदरणीय धर्मगण
महिला सज्जनवृन्द र पत्रकार महानुभावहरू र यस आजको सम्मान कार्यक्रमलाई शोभा बढाइदिन आउनुभएका सम्पूर्ण मेरा मित्र सहकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूमा पुनः म लस्सो फ्याफुल्ला टक्राउन चाहन्छु। पक्कै पनि यस थर्पे छेलिङ गुम्बाको प्राङ्गणमा मलाई 10 वर्ष पछाडि ल्याउन यहाँहरूको सफल भएकोमा म एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु। 2068 सालमा मैले नेपाल तामाङ सम्बोटा लिपि विकास प्रतिष्ठानको केन्द्रीय प्रशिक्षकको रूपमा म यहाँ 10 दिने टिपिटी प्रशिक्षणको सवालमा म आउन अवसर मिलेको थियो र अहिले म निवृत्त पश्चात मैले 32 वर्ष 8 महिना 24 दिन म सरकारी सेवा निवृत्त पश्चात म अहिले नेपालमा बौद्ध दर्शनलाई अगाडि बढाउनु पर्छ र सर्वपक्ष सर्वहित सर्वकल्याण विश्व मानव सेवा गर्ने भन्ने मेरो आफ्नो उद्देश्य अनुरूप आज म एउटा धर्म टेलिभिजनको प्रतिनिधिको रूपमा र कैनिङ छेखोर्लिङ गुम्बाको प्रतिनिधिको रूपमा म यहाँहरू माझमा आउन पाएकोमा म यस आयोजक कमिटीलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब हामी धर्म बिना हामी अलग रहन सक्दैनौँ। म यहाँहरूलाई आज के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो देशमा हामी पूर्वीय दर्शनबाट हामी प्रशिक्षित छौँ। पूर्वीय दर्शनमा हुन सक्छ बौद्ध दर्शन, हिन्दू दर्शन, किरात दर्शन, बौद्ध दर्शन, सिख दर्शन र जैन दर्शन हुन सक्छ। किनभने यो देशमा भगवान पशुपतिनाथलाई हामी सबैले मान्छौँ, गोसाईकुण्ड भगवान महादेवलाई हामी सबैले मान्छौँ, हलेसी महादेवलाई हामी सबैले मान्छौँ, वज्र योगिनी हामी दुर्चे फामो भन्छौँ, हामी सबैले मान्छौँ। होला फलाग्ने आफ्नै तरिका हुन सक्छ, तर यो देश भनेको हिमाल पहाड तराई 33 कोटी भगवानहरूले विराजमान गरेको ध्यान योग साधना गरेको मुलुक हो। त्यसैले मैले अब नेपालमा मेरो बाँकी समय चाहिँ अब नेपाल बौद्ध संस्कृत अध्ययन केन्द्र स्थापना गरेर अब नेपालमा भएको मौलिक दर्शनहरूलाई हामीले हाम्रा साना बालबालिकाहरूलाई कसरी हामीले अगाडि बढाउन सक्छ भन्ने मेरो जमर्को रहेको छ। अब म शास्त्रीय भाषा यो थर्पे देछेन लिङ गुम्बाको म केही शाब्दिक अर्थ म बताउन चाहन्छु। थर्प भनेको चाहिँ बचाउने, बुद्ध दर्शनलाई बचाउने ज्ञानको क्षेत्र गुम्बा हो यसको अर्थ। हेर्नुहोस् त, थर्पे देछेन लिङ गुम्बा, थर्प भनेको चाहिँ बचाउने, देछेन भनेको समूह, लिङ भनेको बुद्ध वचन ज्ञान र गुम्बा भनेको हामी एउटा विद्यालय हो, पाठशाला हो। त्यसैले म यहाँहरूलाई अब जातको कुरा होइन, बातको कुरा होइन, अब मानवको कुरा। बुद्ध दर्शनले हिन्दू दर्शनले जात जातिको कुरा गरेकै छैन, यो त हामीले बनेको हो, बनाएको हो। म तामाङमा पनि केही म उदाहरण दिन्छु। ब्लेमा बस्ने ब्लेन्देन भयो, चोमा बस्ने चोदेन भयो, सोङमा बस्ने सोङदेन भयो, हेर्नुहोस् त, थोमा बस्ने थोकर भयो, उहीमा बस्ने वाइब भयो, खासै उहीब हो, उहीबबाट वाइब भएको हो। त्यसैले हाम्रो साथीहरूको भन्छ नेवार पानीबाट आगोहरूलाई नेउ पानी भन्नुहुन्छ। बाँस घारीमा बस्ने बाँसकोटा, हेर्नुहोस् त, घिउको व्यापार गर्ने घिमिरे, हेर्नुहोस् त। भनेपछि मैले यो थोरै मैले यहाँहरूलाई अन्यथा नलिनुहोस्, मैले अध्ययनको क्रममा मैले यो पत्ता लगाएको छु।
मैले सबभन्दा नजिकको सम्बन्धमा के देख्यो भन्दाखेरि दुधको नाता। 5 दिदीबहिनी छ भने 5 दिदीबहिनीको छोराछोरी बिहे हुन्छ त गर्दैन नि। अन्य चाहिँ मैले त्यति वैज्ञानिक मैले देख्दैन है मैले, किन भन्दाखेरि हामीले यो कुरो पनि अब अध्ययनकै विषयमा रहेको छ। त्यसैले म जुन आज हाम्रो गाउँपालिकाको प्रमुख र उपप्रमुखलाई पनि मैले पाएँ, जुन सङ्घीय शासन प्रणालीको जुन अहिले अवधारणा अनुसार मैले यहाँलाई देख्न पाएकोमा म धेरै म खुसी पनि भएँ र यहाँले म मुरी अब उहाँहरूको अब अन्तिम पदावधिमा मात्र मैले भेट्ने मैले मौका पाएँ, तैपनि म खुसी छु। यदि हाम्रो जनपक्ष यहाँहरूले काम गर्नुभएको छ भने फेरि एकचोटि दोहोऱ्याइदिनुहोस्, तर उहाँहरूको पनि इच्छा चाहना चाहिन्छ। अब म एउटा अहिले चिवर वस्त्र धारण गर्नेले मैले राजनीति कुरो मैले भन्नुभन्दा पनि राज भनेको राजनीति राजनेता हो। राजनेता भनेको राम्रो काम गर्ने नीति हो के। त्यसैले रिस देश इच्छा डाहा मोहा लोभ र मोह सबैले त्याग्नुहोस् त। कहीँ पनि झगडा हुनेवालामा छैन। न दाजुभाइको झगडा हुन्छ, न देश विदेशको झगडा हुन्छ, न पार्टी बिचको झगडा हुन्छ। जस्तै हाम्रो लामामा काकी स्याक्या निङमा गेलो र यसरी हामी 4वटा सम्प्रदाय छौँ। त्यसलाई चाहिँ हामी सबै बुद्ध वचन हो भनेर हामी स्वीकार्छौँ। त्यसैले अब हामीले अब न्याङ तामाङलाई सन्तानी ल न्याङ तामाङ बुद्ध ग्यालाम हिम्न भन्ने चाहिँ म हाम्रो यहाँ तेमल्ला न चुरी न्याङ छाङमान मेमे फेबे आबा आमा जो नाना आङाता दत्तेसम्म न्याङ चाहिँ खजु रिमठिमदिङ इलेना तामाङलाई रिमठिमदिङ तामाङलाई ग्यालाम थाग्लागो थाग्लागो पनि भन्छौँ, हाग्लागो पनि भन्छौँ। हामी नछोड्नु भन्छौँ र हामीले कसरी अगाडि जाने। म आज जुन हाम्रो यो नेपाल तामाङ जुन मौलिक सांस्कृतिक ग्रुपलाई पनि म धेरै म बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँले पनि आजको हाम्रो यो सम्मान कार्यक्रममा यहाँले पनि शोभा बढाइदिने काम गर्नुभएको छ र यहाँ हामी आज धर्म टेलिभिजनबाट हामीले यहाँहरूको एउटा मौलिक संस्कृतिलाई हामीले प्रत्यक्ष हामी यहाँबाट जान साथै आजको हाम्रो यो कार्यक्रम 100वटा राष्ट्रमा प्रसारण हुनेछ। त्यसैले यहाँहरूले केही आफ्नो सूचक कार्यक्रम छ भने साँझ ढङ्गबाट गरिदिनुहोस्। यो 100वटा राष्ट्रले हेर्नेछ र म धर्म टेलिभिजनको एउटा प्रतिनिधिको रूपमा र मैले 2टा प्याकेज म चलाउँछु। ग्लोबल मोनेस्ट्री एन्ड संघ कन्भेन्सन। ग्लोबल मोनेस्ट्री भनेको चाहिँ विश्वभरिका गुम्बा तथा स्वदेश तथा स्थानीय गुम्बाहरूलाई अब एकजुट सञ्जाल बनाउने काम हो र अर्को म नोबल इन्लाइटेड एन्ड एसोसिएसन पनि काम गर्छु र यहाँहरूले हाम्रो तामाङको मौलिकहरू कसरी हामीले प्रत्यक्ष प्रसारणबाट यहाँहरूले प्रस्तुत गर्न यहाँहरूको जमर्को छ भने हाम्रो धर्म टेलिभिजनको नम्बरमा यहाँहरूले भाइबर नम्बर र यहाँले धर्म टेलिभिजन यहाँहरूले डाउनलोड गरेर एप्समा यहाँले हेर्न सक्नुहुनेछ र यहाँहरूको प्रत्यक्ष प्रसारणबाट यहाँहरूको सूचना पनि सम्प्रेषण गर्छौँ र अब समयको पाबन्दीले गर्दाखेरि अब हामी हातमा हात काँधमा काँध मिलेर यो देशमा भएको 125 जाति 92 भाषाभाषीलाई हामीले कसरी संरक्षण र सम्वर्धन गर्नुपर्छ भन्ने जमर्को लिँदै म पुनः अब यो कार्यक्रम राम्रो होस् सफल होस् भन्दै शुभ मङ्गल व्यक्त गर्न चाहन्छु। सर्वपपतो नमो नमः लसो। Peace.
एकत्र दूरीको इष्टमित्र जो जहाँ हुनुहुन्छ उहाँहरूलाई पनि एउटा शान्ति र आत्मबल र उहाँको एउटा सुस्वास्थ्यको कामना पनि तपाईँहरूले गर्नुभएको छ। हाम्रो यो 17 दूरीको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले अब धेरै नबोलिकन अघि नै हाम्रो मैले टिभीमा देखेको थियो एउटा गीत गाउने हाम्रो पोङ्तीको च्याङ्बा भन्ने र गेदुङबाट उहाँहरूको नाम अब मैले सबै थाहा भएन। उहाँ दिदीबहिनी तथा दाजुभाइ उहाँ कलाकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तेमाल गाउँपालिकाको तर्फबाट र यहाँ उपस्थित सम्पूर्णको तर्फबाट उहाँहरूलाई स्वागत गर्न चाहन्छु। र मैले अब अर्को कुरा नराखिकन जुन पत्रकार मित्रहरू यहाँ हुनुहुन्छ तपाईहरुले गर्नुपर्ने जुन किसिमको यहाँको भौगोलिक हिसाबले यहाँको रहन सहन र यहाँको धार्मिक स्थितिको लाई पनि तपाईहरुले उजागर गर्ने हुनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा मैले छुटेको मैले सबैले सम्मान गर्न छुटेको बाँकी छ भने मेरो भित्री आत्मादेखि उहाँहरूलाई सैन्य अनुसार सम्मान नमस्कार दश हाम्रो जोडेर बिन्ती गर्न चाहन्छु। र आउँदै गरेको हाम्रो लोसार कार्यक्रम आउँदैछ। लोसार कार्यक्रममा पनि तपाईहरु आफ्नो विधि अनुसार तडक बडक नगरिकन लोसार पनि मनाउनु हुनेछ भन्ने लोसारको पनि अग्रिम शुभकामना दिन चाहन्छु। नमस्कार गर्दछु। र अब धेरै के बोल्नु र यो समयको पाबन्दीले गर्दाखेरि हाम्रो लामा गुरुहरू चाहिँ अब यहाँ नाच कार्यक्रम हुने भएको हुँदाखेरि नजिकै आइरहेको हाम्रो चाहिँ यो सोनाम लोछारको चाहिँ शुभकामना व्यक्त गर्दै देश विदेशबाट आउनु भएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही सोनाम लोछारको चाहिँ शुभकामना दिँदै आजको चाहिँ कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। लसो ख्याफुल्ला नमस्कार कसैले।
मर